द्रोही सरिता मुर्दाबाद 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 सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़ सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़ सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़ मुर्दाबाद सरिता गिरी मुर्दाबाद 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 सरिता गिरी मुर्दाबाद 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 सरिता गिरी मुर्दाबाद देश छोड़ देश छोड़ सरिता गिरी देश छोड़ देश छोड़ देश राइट साइड यते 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 Thank you.
मुर्दाबाद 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 भारत विश्वबाद मुर्दाबाद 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 नै दिस उले हावा तालमा कुदाइन्छ र बाइक केटा खोज त्यसरी हावा एउटा अगाडि भन्नु पर्छ त्यसरी खै चेरी भएको ए विमल पहिले टाप चेरी भए यार भन्छ कोन हम भगो नि अब बब्लीले चलाउँछ अगाडि मिलाएर अनि माइक लगेर काम घर त त्यो हो नि घर चाहिँ ढोकासँग छुट्टा हो होइन थाहा भएन लिनुपर्ने हो क्या यहीँ आउँछ घुम्छ घुम्छ हो र घुम्यो घुम्यो यहीँ आयो गयो जस्तो छ ल गयो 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 स्वागत छ धन्यवाद नमस्कार भर्खरै केही समय अगाडि मात्र तपाईँहरूले जनता समाजवादी पार्टीको सदस्य सांसद सरिता गिरीको घरमा झन्डा गाडेर आउनु भएको छ तपाईँहरू कति सफल हुनुभयो कति असफल हुनुभयो हामी एकदमै सफल भएका छौँ राष्ट्रवादीहरू नेपालको सार्वभौमसत्ता र अखण्डतालाई माया गर्छौँ र जो नेपालको वीर पुर्खाहरूलाई माया गर्छौँ त्यो सबैको यो जित भएको छ र नेपाल लिपिया लिपुलेख लिम्पिया दुरा र कालापानी नेपालको हो भन्ने कुनै पनि प्रमाण छैन र म हो भन्न सक्दिनँ र नेपाली भाषामा छाडेर हिन्दी भाषा चाहिँ नेपालमा प्रयोग गर्नुपर्छ भन्ने नस्लवादी चिन्तन पालेकी सरिता गिरी जस्ता हरेक यो देशका घातकहरू यो देशका भाइरसहरू र यो देशका कोरोना भाइरसहरूको घरमा झन्डा मात्रै होइन तिनीहरूलाई घरभित्रबाट थुतेर भारततिर चाह्यो भने अमेरिकातिर लखेटिनेछ र यो मानेमा हामी सफल भएका छौँ यो सन्देश तपाईँको मिडिया मार्फत पुगाइदिनु ती हरेक राष्ट्रद्रोहीहरू जो अब एमसिसी पारित गर्न खोज्नेछन् जो लिपुलेख लिम्पिया दुरा र कालापानी बोस्नेछन् जो नेपालको सार्वभौम सत्ता र अखण्डतामाथि प्रहार गर्नेछन् ती हरेकलाई छानी छानी एक एक गरी चुनी चुनी चाहे ती समाजवादीका नेता हुन् चाहे ती कङ्ग्रेसका नेता हुन् चाहे ती एमालेका नेता हुन् चाहे ती कोही अरू युवाहरू हुन् हामी लखेट्नेछौँ जस्तो तपाईँहरूले आज मात्र जुन झन्डा गाड्नुभयो त्यसको अर्थ चाहिँ के हो यसको अर्थ के हो भने सरिता गिरीलाई अब सार्वजनिक ठाउँमा जत्ता देख्यो त्यति कालो मुसो दलिन्छ जुत्ता हानिन्छ लखेटिन्छ सामाजिक बहिष्कार नेपाली समाजले
सरिता गिरीलाई बहिष्कार गर्छ। संविधानमा संशोधन भनिएको त्यो बुदा थियो, उहाँले चाहिँ फिर्ता गर्नुपर्छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ त्रुटिपूर्ण छ, प्रमाण छैन भन्नुभएको थियो। फेरि अहिले चाहिँ यो सरिता गिरी भन्ने कोही मान्छे हो यो? यसलाई लाज छैन? यसलाई लात्ताले हिर्काउनु पर्छ, देश निकाला गर्नुपर्छ, नेपालमा काम छैन यसको। आज तिमी लुकेर बाँचेकी छौ, तिमीलाई चाहिँ खुलेआम थुतेर प्रहार गरिनेछ। यो कुरा ध्यान राख सरिता अर्थविहीन कसरी भयो? कालो झन्डा एउटा नेताको घरमा गाडिनु अर्थविहीन हुन्छ? अर्थविहीन कुरा हो यो? राष्ट्रद्रोही अभिव्यक्ति दिने, देशद्रोही अभिव्यक्ति दिने, लिपुलेख लिम्पिया दुरा र काला पानी नेपालको हो भन्ने प्रमाण छैन भन्ने, अनि संसदभित्र चाहिँ जे पायो त्यही बोल्ने, अनि यो पनि तरिका हुन्छ, यो पनि सिस्टम हुन्छ? हर कोही जो नेपाललाई माया गर्दैन, हर कोही जो नेपालमाथि प्रहार गर्छ, ती हरेकलाई छानी छानी एक एक गरी लखेटिनेछ। यो कुरा तपाईँले ध्यान दिँदा हुन्छ। नगेन्द्रजीलाई एउटा प्रश्न गर्न चाहे, जस्तो यहाँहरूले आज त देखियो प्रष्ट गर यो टिम तपाईँहरूको एउटा युवा टिम उत्साहपूर्वक सरिता गिरीको घर गरी, अब नेक्स्ट कलम के हुन्छ? उसलाई कालो मोसो अब त्यत्रो आउनुहुन्छ भने काम भइसकेको छ, अझ परिभाषित गर्नु। अब भन्यो भने हामी फरक पुगेन सर, काम भयो अहिले देशको सवाल उठ्दाखेरि म भन्न चाहन्छु, जुन हेमराजीको राजनीतिक पृष्ठभूमि हेऱ्यो भने फरक पाटो थियो, मेरो फरक पाटो छ। अहिले देश बचाउने अभियानमा जो मातृभूमिमाथि बलात्कार गर्छ, जो मातृभूमिलाई गाली गर्छ, त्यो अभियानमा राष्ट्रवादी साथीहरू एक भएका छौँ। यो पहिलो ठुलो कुरा हो। हामीले सम्पूर्ण नेपाली जनताहरूलाई एउटा मार्गचित्र खडा गरेका छौँ। देशको सवालमा हामी एक ढिक्का भएर, युवाहरू एक ढिक्का भएर अगाडि बढेका छौँ। र यो कदम सरिता गिरीको घर मात्र होइन, अब शेरबहादुर देवाको घर पनि घेरिन्छ। तमाम एमसिसी पारित गर्नुपर्छ भने राष्ट्रद्रोहीप्रति हामी त्यसको नेताहरूको घर घेर्छौँ, त्यसको नेताहरूले घरबाट थुतेर हामी लखाट्ने प्रयत्न गर्छौँ। तपाईँहरूको साथ र सहयोग पायो भने, आम नेपाली जनताको हामीले साथ पायो भने, हामीले बातको कुरा गरेका छैनौँ। यहाँ को गणतन्त्रवादी, को राजावादी? यो बात भनेको नेपालवाद हो, यो बात भनेको नेपाल आमा धरतीको बात हो। पहिला नेपाल आमालाई बचाउनुको निमित्त जसरी हेमराजजीले हामीलाई साथ दिनुभएको छ, जसरी हेमराजजीले हामीलाई साथ दिनुभएको छ, हामीले एउटा सन्देश दिएका छौँ राष्ट्रवादी साथीहरूलाई एक ढिकाउनको निमित्त। अब पूर्ण रूपमा आन्दोलन घोषणा गरेका छौँ आजको दिनबाट, संयुक्त आन्दोलन जो देशप्रति माया गर्ने राष्ट्रवादी युवाहरूलाई हामीले आह्वान गरेका छौँ। यो आह्वानलाई तपाईँले सानो नथोत्नु, सानो सोच्नुवाला होइन। अब देशको राष्ट्रद्रोहीप्रति अब हामी जाइ लाग्ने बेला भइसकेको छ, तसर्थ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक ढिकाउन पर्छ। जुनसुकै पार्टी भए तापनि अहिले देश जोगाउनको निमित्त हाम्रो आह्वानलाई स्वीकारेर हामीप्रति हामीलाई साथ दिनुहोस्, एकपटक साथ दिनुहोस्। हामी नेपाल आमालाई बचाउँछौँ अनि मात्र बातको कुरा गर्छौँ भनेर यहाँहरूको मार्फत सन्देश पुर्याउन चाहन्छु आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई। मुनाजीसँग एउटा प्रश्न, जस्तो सरिता गिरी एउटा लेडिज, तपाईँ पनि एउटा लेडिज, तपाईँ राष्ट्रको लागि हुनुहुन्छ, उनी राष्ट्रघातको विखण्डनको बातको सिद्धान्तमा अगाडि हुनुहुन्छ, के लाग्छ यहाँलाई आजको कदम पछाडि सरिता गिरी सोचेर माफी माग्ने अवस्था, अथवा उनी ओके व्हाट आई हेभ डन गल्ती भयो भन्नेतिर लाग्नुहुन्छ? सरिता गिरी एक नेपालका बलात्कारी महिला बलात्कारी हुन्, हाम्रो नेपाललाई यिनले बलात्कार गरेकी छिन्, देशलाई बलात्कार गर्नलाई हामी कहिले पनि माफी दिनेवाला छैनौँ। उनी हाम्रो माफी काबिल छैनन्, उनले हामी माफी कहिले दिँदै दिँदैनन्। उनी जस्तो देशद्रोही यहाँबाट हामी चाहिँ देशै निकाला गर्दैछु सरिता गिरीलाई। उनीलाई हामी जहाँ भेटो तिनै कालो मसो दल्छौँ, जहाँ भेटो हामी तिनैलाई कस्तो कारवाही गर्नुपर्छ, हामी हाम्रो बलले हुन्छ कि बुद्धिले हुन्छ कि यिनलाई हामी जहाँ भेटो तिनै बोला हामी तिनै यिनलाई यी बलात्कारी हुन्, सरिता गिरी देशलाई बलात्कार गरेकी छिन्। मागमा पनि अलिक निश्चित गर्नु, जस्तै यिनले सुध्रिँदा माफी दिने, अथवा सुध्रियौँ या नसुध्रिने मतलब छैन, यिनी देश निकालाउनुपर्छ, संसदबाट निकालिनुपर्छ, संसदबाट यिनी जरुर निकाल्नुपर्छ। निकालिँदैन भने हामी ढुङ्गा मुढा गरेर हामी जे गरेर पनि उसलाई निकाल्छौँ हामी संसदबाट। हामी यदि हामी नारी हामी पुरुष सबैजना उठ्यौँ भने हामीलाई कसैले पनि केही गर्न सक्दैन। जस्तै आज हामीले सरिता गिरीको घरमा कालो झन्डा गाड्यौँ, हामी कति नै थियौँ, यति थियौँ, यतिले त हामी हाम्रो केपीको घरमा गाड्छौँ, हामी जहाँ पनि किनकि हामीलाई नेपाल बचाउनु छ, हामी नेपाल आमाको लागि हामी विष्णु पौडेलको पनि घर घेरेको थियो होइन हन्ड्रेड ग्रुपले, त्यसै गरी आज फेरि पनि सरिता गिरी मुर्दाबाद।
सरिता गिरी मात्र होइन सरिता गिरी जस्ता देशद्रोही अरु सम्पूर्णलाई हामी घर घेर्ने छौ। भोलिको दिनदेखि नै सशक्त आन्दोलन 77 जिल्लाबाट नै सुरु हुन्छ भन्ने तपाईहरुको मिडिया मार्फत हामी सन्देश दिन चाहन्छौ।